हात खुट्टा झमझमाउने वा शरीरका कुनै भाग निदाउने यस्ता समस्याबाट पीडित व्यक्तिहरूको संख्या अझै निकै नै बढेको देखिन्छ। के युवा, के महिला, के वृद्ध, जो कोहीको शरीरमा विभिन्न भाग कुनै समय जोसुकैलाई पनि यो समस्या हुन सक्छ। फरक यति मात्र हो कि कसैलाई हिँडाइ, बसाइ, सुताइ नमिलेर समस्या देखिन्छ भने कसैलाई रोगको कारणले यस्तो समस्या देख्ने गरेको पाइन्छ। नमस्कार साथीहरू, म दीपक विश्वकर्मा। तपाईले थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ। हामीले यस भिडियोमा हात खुट्टा झमझमाउने समस्याको कारण, केही सजिला घरेलु उपायहरू र केही हाल सप्लिमेन्टहरूको बारेमा चर्चा गर्नेछौँ। आउनुहोस् ढिला नगरिकन भिडियो सुरु गरौँ। कृपया अन्तिमसम्म साथमा रहनुहोला। शरीरको जुनसुकै भाग निदाउने हुन सक्छ र त्यहाँको सेन्सिटिभिटी कम महसुस हुनका साथै झमझमाउन थाल्छ। प्रभावित भागलाई छुँदा कुनै प्रकारको अनुभव हुँदैन या कम महसुस हुन्छ। यस्तो अनुभव हुन्छ कि त्यहाँ कुनै ज्यान नै छैन वा रक्त सञ्चार भइरहेको छैन। कहिलेकाहीँ शरीरको सन्तुलन नमिलेर कुनै भाग निदाउनु वा झमझमाउनु भनेको सामान्य कुरा हो। यदि बारम्बार शरीरको कुनै भाग निदाउने वा झमझमाउने भइरहेको भए बेलैमा सोच्नुपर्ने हुन्छ। साधारणतया यो समस्या जब तपाईँ लामो समयसम्म एउटै स्थानमा बस्नुहुन्छ वा शरीरको एकै भागमा दबाव पर्ने गर्छ तब देखिन्छ। जस्तै कम्प्युटर वा मोबाइल लामो समयसम्म चलाउँदा, टोयलेटमा 15 देखि 20 मिनट बस्ने बानीका कारण, मोटरसाइकल चलाउँदा, कतै लामो समयको गाडी चढ्दा शरीर झमझमाउने गर्छ। यो केही समयमा आफै सन्चो हुने किसिमको पनि हुन्छ। दर्शकबिद, आउनुहोस् जानौँ के कस्ता कारणले गर्दा यस्ता समस्याहरू देखिन्छन् त। यस्तो समस्या देखिनका कारणहरू। पहिलो नम्बरमा छ रक्त सञ्चारमा समस्या। रक्त सञ्चारमा समस्या आएमा हात र खुट्टा झमझमाउन सक्छ। जब तपाईँ लामो समयसम्म एकै स्थानमा र एकै पोजिसनमा बस्नुहुन्छ, जस्तै कि कम्प्युटरमा काम गर्दा वा लामो समयको यात्रा गर्दा, त्यस्तै टोयलेटमा 15 देखि 20 मिनट बस्दा शरीरका केही भागहरूमा रक्त प्रवाह कम हुन सक्छ। यसले नसाहरूमा दबाव पर्न जान्छ, जसले झमझमाएको अनुभूति ल्याउँछ। अमेरिकाको एक स्वास्थ्य निकाय CDC-का अनुसार करिब 15% मानिसहरूमा यो समस्या देख्न पाइन्छ। यो समस्यालाई रोक्नको लागि समय समयमा हिँड्ने र शरीरलाई सक्रिय राख्ने काम गर्न निकै जरुरी रहेको छ। दोस्रो नम्बरमा रहेको छ नसामा समस्या हुनु। नसामा केही समस्या हुँदा समेत यस्तो किसिमको लक्षणहरू देख्न गरेको पाइन्छ। यस्तो समस्या शरीरका तन्तुहरूको क्षतिका कारण उत्पन्न हुन्छ, जसले गर्दा हाम्रो नसाले सही रूपमा सन्देश पठाउन नसक्ने अवस्था रहन्छ र अरू पनि विभिन्न किसिमका समस्याहरू देखिन थाल्छ। नसामा समस्या विभिन्न कारणले हुन सक्छ, जस्तै कि चोटपटक लागेर, नसा सुन्निएर, नसा खुम्चिएर वा नसा सम्बन्धी कुनै पनि रोग भएमा यस्तो समस्या देखिन्छ। त्यस्तै तेस्रो नम्बरमा रहेको छ पोषणमा कमी। शरीरमा पोषणको कमी भएमा हात खुट्टा झमझमाउने हुन्छ। पोषणको कमी हुँदा नसामा रहेका सेललाई चाहिने आवश्यक तत्त्व प्राप्त हुँदैन, जसले गर्दा नसाले सहज रूपमा आफ्नो काम गर्न सक्दैन। विशेष गरी भिटामिन D1, D6, B12 को कमीले गर्दा झमझमाउने समस्या हुन्छ। साथै आवश्यक मात्रामा क्याल्सियम, आयोडिन जस्ता तत्त्वहरूको कमीले पनि हात खुट्टा झमझमाउने, चिलाउने वा सुनिने जस्ता समस्याहरू देखिन सक्छ। त्यस्तै चौथो नम्बरमा रहेको छ मधुमेह। मधुमेह भन्न बित्तिकै कतिपयको मन ढुकढुक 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 भएको होला। मधुमेहका बिरामीहरूमा हात खुट्टा झमझम हुनु एक प्रमुख लक्षण हुन सक्छ। मधुमेह रोगीको रगतमा चिनी र इन्सुलिनको मात्रा बढ्न थाल्छ, जसले स्नायुमा असर गर्छ। मधुमेह अनियन्त्रित हुँदा बारम्बार यस्तो समस्या देख्न सकिन्छ। बेलैमा यसको उपचार नगरेपछि गएर ठूलो समस्याको रूपमा बाहिर आउन सक्छ। अरू बाहेक मधुमेहका 50% भन्दा बढी बिरामीहरूले यस प्रकारको समस्या अनुभव गर्ने गरेको एक अध्ययनले देखाएको छ। पाँचौं नम्बरमा छ थाइराइड असन्तुलन हुनु। थाइराइड हर्मोनले शरीरका अङ्ग र नसालाई सन्तुलनमा राख्न मद्दत गर्दछ। यदि हर्मोन उत्पादन बढी वा कम भयो भने नसा असन्तुलन भई पोल्ने, झमझमाउने समस्या हुन्छ। विशेष गरी हाइपोथाइराइड, थाइराइड उत्पादनको कमी हुँदा थकाइ लाग्ने, झमझमाउने समस्या हुने गर्दछ। त्यस्तै अन्य स्वास्थ्य समस्याहरू पनि रहेका छन्, जस्तै युरिक एसिड हुनु, बातको समस्या, पोषणमा कमी, अन्य स्वास्थ्य समस्याले पनि हात खुट्टा झमझमाउने समस्या निम्त्याउने सक्छन्। थाइराइड हर्मोनको असन्तुलनले नसामा असर पार्न सक्छ, जसले झमझमाउने अनुभूति ल्याउँछ। लुप्स जस्ता शोक प्रतिरोधक रोगहरूले पनि नसामा समस्या ल्याउन सक्छन्। यस्ता समस्याहरूका कारण 10% मानिसहरूलाई हात र खुट्टा झमझमाउने अनुभव हुन सक्छ। दर्शकबिन, यी त भए कारणको बारेमा जानकारी। आउनुहोस् अब जानौँ
केही घरेलु उपचारको बारेमा। हामीले सबैभन्दा पहिले त यो के कारणले गर्दा भइरहेको छ भन्ने बुझ्न निकै जरुरी छ। त्यसैले पहिला रोग पत्ता लगाउने र त्यसको उपचार गर्ने नै प्रमुख हो। हात खुट्टा झमझमाउने समस्या विभिन्न स्वास्थ्य समस्यासँग सम्बन्धित हुन सक्छ, जस्तै स्नायुको दबाव, रगतको अभाव वा कुनै प्रकारका तन्त्रिका समस्या। यसलाई बुझ्नको लागि सम्बन्धित डाक्टरसँग परामर्श गर्न महत्त्वपूर्ण छ र आवश्यक परीक्षण गरी पत्ता लागेको रोग वा समस्याको समाधान गर्नु उपयुक्त हुन्छ। त्यस्तै अर्को उपाय रहेको छ रक्त सञ्चार सुधार गर्ने। हात खुट्टा झमझमाउने समस्या सामान्यतया रक्त सञ्चारको कमीको कारणले हुने गर्छ। यसका लागि शरीरको कुनै पनि अङ्गमा एकतर्फी भार पर्न दिनु हुँदैन। शरीर झमझमाउँदा वरपर हिँड्ने प्रयास गर्नुपर्छ। हात झमझमाउँदा औँलालाई मजाले चलाउनुपर्छ। साथै खुट्टा र हातको हल्का मसाज गर्न जरुरी छ। यसले मांसपेशीलाई आराम मिल्छ र रक्त प्रवाह सुधार गर्न मद्दत गर्दछ। त्यस्तै अर्को उपाय रहेको छ योग र ध्यान गर्ने। योग र ध्यान जस्ता अभ्यासले पनि रक्त सञ्चारलाई सुधार ल्याउनमा मद्दत गर्दछन्। यी अभ्यासहरूले स्नायुहरूलाई स्वस्थ राख्न सहयोग पुर्याउँछ, जसले हात खुट्टा झमझमाउने समस्यालाई कम गर्नमा निकै हदसम्म मद्दत गर्दछ। त्यस्तै अर्को उपाय रहेको छ पोषणमा ध्यान दिनु। पोषणको कमीले पनि हात खुट्टा झमझमाउने समस्या उत्पन्न हुन सक्छ। दैनिक आहारमा विभिन्न प्रकारका स्वस्थकर खाना समावेश गर्नु महत्त्वपूर्ण छ। विशेष गरी भिटामिन र खनिजयुक्त पदार्थहरू सेवन गर्दा शरीरमा आवश्यक तत्त्वको कमी पूरा गर्न सकिन्छ। यसले रक्त सञ्चारमा सुधार ल्याउन मद्दत गर्दछ र स्नायुलाई स्वस्थ राख्नमा सहयोग पुर्याउँछ। त्यस्तै अर्को उपाय रहेको छ पर्याप्त पानी पिउने। शरीरमा करिब 80% रोगहरू पानीकै कारणले लाग्दछन्। शरीरमा पानीको कमी हुँदा पनि रक्त सञ्चारमा समस्या उत्पन्न हुन सक्छ र हात खुट्टा झमझमाउने समस्या बढ्न सक्छ। दिनभरि पर्याप्त मात्रामा पानी पिउनु आवश्यक पनि छ। पानीले शरीरमा रक्त प्रवाहलाई सहज बनाउँछ र स्नायु प्रणालीलाई स्वस्थ राख्नमा मद्दत गर्छ। यसले मांसपेशीलाई आवश्यक नमी प्रदान गरी शरीरलाई पुनर्जीवित गर्दछ। साथीहरू, यो समस्या समाधानको लागि तपाईले हेल्थ लिभिङ नेपाल कम्पनीको क्रिल ओइल, क्याल्सियम र स्पिरुलिनाको पनि प्रयोग गर्न सक्नुहुनेछ। क्रिल ओइल एक विशेष प्रकारको माछाको तेल हो जुन अन्टार्कटिक क्रिलबाट निकालिन्छ। यसमा धेरै मात्रामा ओमेगा 3 फ्याटी एसिडहरू EPA र DHA पाइन्छ, जसको मद्दतले रक्तचाप कम गर्न, कोलेस्ट्रोल नियन्त्रण गर्न र हृदयको जोखिम कम गर्नमा मद्दत गर्दछ। साथै क्याल्सियम शरीरका हड्डी, दाँत र रक्त प्रवाहको प्रमुख निर्माण सामग्री हो। यसले मांसपेशीको संकुचन र विस्तारमा महत्त्वपूर्ण भूमिका खेल्छ र स्पिरुलिना एउटा प्रकारको नीलो हरियो लेउ हो जसलाई सुपरफुड मानिन्छ। यो प्रोटिन, भिटामिन र खनिजले भरिपूर्ण रहेको हुन्छ। यसले शरीरको प्रतिरक्षा प्रणालीलाई बलियो बनाउन मद्दत गर्नुका साथै शरीरबाट विषाक्त पदार्थहरू हटाउनमा मद्दत गर्दछ। यिनीहरूको बारेमा थप जानकारी वा खरिद गर्नको लागि स्क्रिनमा देखाइएको नम्बर वा डिस्क्रिप्सनमा राखिएको व्हाट्सएप लिङ्कमा क्लिक गर्नुहोस्। दर्शकबिन, आजको भिडियोमा हामीले हात खुट्टा झमझमाउने समस्या, त्यसका केही घरेलु उपचार र केही हेल्थ सप्लिमेन्टको बारेमा संक्षिप्त रूपमा चर्चा गर्यौं। तपाईलाई यस भिडियोले कसरी मद्दत गर्यो कृपया कमेन्ट बक्समा अवश्य बताउनुहोस्। यदि तपाईलाई यो भिडियो राम्रो लाग्यो भने लाइक तथा शेयर गर्नुहोस् र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी साथमा रहेको बेल आइकन थिच्न नबिर्सिनुहोस्, ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिले तपाईलाई नै प्राप्त होस्। आजको लागि यति नै। अर्को भिडियोमा अझ रोचक सामग्री लिएर फर्किने नै छौं। तबसम्मको लागि हामीलाई बिदा दिनुहोस्। नमस्कार।